वर्ष पुरानो कालो हरिण शिकारको मुद्दामा भारतको जोधपुरको चीफ जुडिसियल मजिस्ट्रेटको अदालतले सलमान खानलाई दोषी ठहर गरेको छ। न्यायाधीशले सलमान खानलाई 5 वर्षको जेल सजाय र 10,000 रुपियाँ जरिवानाको सजाय सुनाएका छन्। यो मुद्दाका सह आरोपीहरू सैफ अली खान, तब्बू, सोनाली बेन्द्रे र निलमलाई शङ्काको सुविधाका आधारमा सफाई दिइएको छ। अदालतले वन्यजन्तु संरक्षण ऐनको धारा 951 अनुसार अभिनेता सलमान खानलाई दोषी ठहर गर्दै न्यायाधीश देव कुमार खत्रीको इजलासले सो सजाय सुनाएको हो। सलमान खानलाई प्रहरीले हिरासतमा लिइसकेको छ। यो घटना सन् 1998 हो, जति बेला यी सबै कलाकारहरू फिल्म हम साथ साथ हैको सुटिङका सिलसिलामा जोधपुरमा पुगेका थिए। सलमान खानमाथि जोधपुरको घोडा फार्म हाउस र भवाद गाउँमा सेप्टेम्बर 1998 रातमा हरिण शिकार गरेको र काङ्गाडी गाउँमा अक्टोबरमा 2 काला हरिणको शिकार गरेको आरोप लागेको थियो। काङ्गाडी गाउँको शिकार मामलामा प्रत्यक्षदर्शीले अदालतमा बताएका थिए कि गोलीको आवाज सुनेर उनी त्यहाँ पुगेका थिए। शिकार सलमानले गरेका थिए। जीपमा उनीसँगै सैफ अली खान, निलम, सोनाली बेन्द्रे र तब्बू पनि थिए। उनीहरू सबै मिलेर सलमानलाई शिकारका लागि उक्साएको आरोप छ। तर सोही प्रत्यक्षदर्शीले उनीहरूलाई पहिचान गर्न नमानेपछि उनीहरूले उन्मुक्ति पाएका छन्। सलमान खान विरुद्ध कालो हरिण शिकारको मामलामा 3 वटा र हात हतियार ऐनमा 1 मुद्दा थियो। त्यति बेला सलमानको कोठाबाट उनको निजी पिस्तोल र राइफल बरामद गरिएको थियो, जसको लाइसेन्सको म्याद गुज्रिसकेको थियो।